अन्तिम अवस्थामा मात्रै अस्पतालमा पुर्याएका बिरामीहरू अधिक मात्रामा चाहिँ मृत्युवरण गरेको चाहिँ पाइएको भन्ने तथ्याङ्कहरू आइरहेको छ। जो संक्रमित हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? मैले उहाँलाई यता हाम्रो मैले ठ्याक्कै रङ्गको विषयमा कुरा गरेँ, त्यो कुरा मैले यहाँ पनि देखिरहेको होइन, तर यहाँको हाम्रो जनप्रतिनिधि, हाम्रो प्रशासन प्रमुख अनि यताको स्वयंसेविका सबै जनप्रतिनिधिहरूले एकदमै यसमा राम्रो तरिकाले काम गरेको छ। हामीले अक्सिजन ड्रप अब मलाई थाहा छैन कारण भयो भन्ने बित्तिकै हामीसँग अक्सिजन सप्लाई छ, हामीले होल्डमा बिसेर सिलिन्डर राखेका छौँ अनि उहाँलाई यता ल्याउने व्यवस्था भएको छ। तर अब यस्तो कोही अक्सिजन नै नपाएर गाह्रो भइरहेको अवस्था छ भनेपछि यसमा चाहिँ हामीले चाहिँ प्रोन पोजिसनमा सुत्ने है, घोप्टो परेर सुत्ने है, अनि सिरानीलाई पेटमा राख्ने अनि घोप्टो परेर सुत्ने, घोप्टो परेर सुत्दाखेरि अनि कोही मान्छे दोस्रो मान्छे चाहिँ छ भने चाहिँ उसले पिठीमा यसरी थपथपाइदिने है, यसो गर्दाखेरि उसले अलिक सजिलो हुन्छ। र अब अहिले चाहिँ हाम्रो रौतङ्गामा स्पेसली हेर्दाखेरि अब सबै गाउँपालिकाले एकदमै राम्रो काम गरेको छ अनि सबैलाई हामीले निशुल्क रूपमा मिल्ने कुरा भिटामिन जसको जसको केही पनि देखेको छैन कोभिड पोजिटिभ हो उसलाई पनि भिटामिन सप्लाई गरेर अलिक चाँडो सन्झोस् भनेर हामी त्यो पछिमा केही अब जस्तै सेकेन्डरी इन्फेक्सन नहोस् या कोभिड अस्पतालमै आउनु नपरोस् घरमै उसलाई सन्झोस् भनेर त्यो प्रक्रियामा अगाडि बढेका छौँ। आइसोलेसनमा क्वारेन्टाइनमा बसेका सङ्क्रमितहरूले खास गरी आहार विभागदेखि के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ? यसमा चाहिँ हामीले चाहिँ आइसोलेसनमा बसेका स्पेसलीलाई अब न्युट्रिएन्ट कुराहरू के अब यसमा कोरोनामा हामीले यो खानु पर्दैन भन्ने कुरा त्यस्तो ठ्याक्कै केही पनि छैन है। जस्तै उसको सेकेन्डरी डिज छ भनेपछि त्यो त जस्तै सुगरको बिरामी छ उसले यो चामलको भातहरू यस्तो कुराहरू पार्नु पऱ्यो अनि न्युट्रिएन्ट कुराहरू एकदमै खानु पऱ्यो है। अनि दोस्रो कुरा अब हाम्रो जो आयुर्वेदिक घरमा बनिहरू छ नि जस्तै ज्वानोहरू यस्तो ज्वानो लसुनको यो झोल बनाएर यसको साइन्टिफिकली प्रुफ त होइन तर आयुर्वेदिक केही केसमा बोकेको छ त्यो कुरा खाने गर्नु पऱ्यो अनि छुट्टै बस्ने होइन घरको परिवारको सम्पर्कमा नआउने, सानो बच्चा सम्पर्कमा नआउने, छुट्टै बस्ने, आफूलाई गाह्रो भयो भने चाहिँ अलिक सास फेर्न गाह्रो भयो जस्तै भयो भने चाहिँ ठ्याक्कै प्रोन पोजिसन अप्नाउने, प्रोन पोजिसन गर्दा सजिलो हुन्छ उसलाई, प्रोन पोजिसनमा घोप्टो परेर सुत्ने, घोप्टो परेर सजिलो हुन्छ। गाउँपालिकाको अस्थायी अस्पताल कोभिड उन्नाइस अस्पतालमा एकजना मेडिकल अधिकृत, दुईजना स्टाफ नर्स र एकजना कार्यालय सहयोगी कार्यरत रहनुभएकोमा हामीले अहिले यो सङ्क्रमणको दर बढ्दै गइसके पछाडि झिँ स्वास्थ्य चौकी, पाखापानी स्वास्थ्य चौकी,
देवी स्वास्थ्य चौकी र भगवती स्वास्थ्य चौकीबाट एक एक जना अनमी यहाँ काजमा खटाएर काममा लगाइसकेका छन् त्यस्तै स्वास्थ्यकर्मीहरूलाई बाहिर निस्किन नपरोस् भन्ने हिसाबले हामीले भित्र नै खाने बस्नेको व्यवस्था गरेका छौँ मेस जस्तै सञ्चालन गरेका छौँ र अझै पनि संक्रमण बढ्ने देखिएकाले हामी अझै थप स्वास्थ्यकर्मी व्यवस्थापनको तयारी गरिरहेको अवस्था छ एकजना ल्याब असिस्टेन्ट नियुक्तिको प्रक्रिया अगाडि बढाएका छौँ यति बेला र गाउँपालिकाले हालसम्म यो कोभिड उपचार रोकथामकै लागि 10,70,000 बराबरको स्वास्थ्य सामग्री औषधिजन्य सामग्रीहरू खरिद गरेर प्रयोगमा ल्याइरहेको छ त्यस्तै 1,35,000 बराबरको सामग्री हामीलाई विभिन्न व्यक्तित्वहरूबाट सहयोग स्वरूप प्राप्त भएका छन् र परीक्षणको सन्दर्भमा हामीले टोल बस्ती स्तरमै पुगेर स्वाब सङ्कलन गर्ने एन्टिजेन परीक्षण गर्ने यो प्रक्रियालाई चाहिँ अगाडि बढाएका छौँ भोलि हामी चिमखलामा पुग्दैछौँ लगत्तै चाहिँ बेगामा त्यसपछि पहिला गएका 3 नम्बर वडा 2 नम्बर वडा 4 नम्बर वडामा पनि पुनः त्यो ट्रेसिङमा परेकाहरूलाई सङ्कलन गर्नको लागि जाने गरी तयारी गरेका छौँ समग्र रूपमा चाहिँ गाउँपालिका एकदमै तीव्र रूपमा यसको व्यवस्थापनको लागि लागिपरेको छ हामीले सम्पूर्ण गाउँपालिकावासीहरूलाई अनावश्यक काममा चाहिँ हिँडुल नगरिदिन अत्यन्तै आवश्यक काम पऱ्यो भने मात्रै हिँडुल गर्न र रोगलाई नलुकाउन आफूमा भएको कुनै लक्षण देखिएको छ भने तुरन्त स्वास्थ्यकर्मीहरूसँग सम्पर्क गरेर परीक्षणको दायरामा आइदिन अनुरोध गर्दछौँ अब हामी यही वैशाख 26 गतेबाट हामी चाहिँ यो एन्टिजेन प्लस पिसिआर एन्टिजेन परीक्षण गर्ने र पिसिआरको स्वाब सङ्कलन गरेर चाहिँ स्वास्थ्य कार्यालयमा पठाउने काम गरेका छौँ हामीले 26 गते आइतबारको दिन थुप्रै स्वास्थ्य चौकीमा र कोभिड अस्पताल अस्थायी कोभिड अस्पतालमा चाहिँ हामीले 50 जनाको पिसिआर सङ्कलन गरेर पठाइयो र 27 गते वार्ड नम्बर 4 तगनाममा 14 जनाको पिसिआर सङ्कलन गरेर पठाइयो र 28 गते राकुर वार्ड नम्बर 2 भगवती स्वास्थ्य चौकीमा 28 जनाको पिसिआर सङ्कलन गरेर पठाइयो र हाम्रो दगनामको आउनु बाँकी छ रिपोर्ट आजसम्म सम्भवतः आजसम्म आइपुग्छ होला पिप्लेको रिपोर्ट आइसक्यो र भगवतीको दुई ठाउँको रिपोर्ट आइसक्यो र हाम्रो पिप्लेमा 50 जनाको पिसिआर पठाएकोमा चाहिँ 32 जना सङ्क्रमित आउनुभयो 32 जनाको चाहिँ पोजिटिभ आयो र भगवतीमा हामीले 28 जनाको पोजिटिभ गरेको के अरे पिसिआर सङ्क्रमण गरेर पठाएकोमा 18 जना चाहिँ सङ्क्रमितको चाहिँ पुष्टि भएर आएको छ र हामीले राखु भगवतीमा वार्ड नम्बर 3 18 जना स्वास्थ्यकर्मी सहित 8 जना स्वास्थ्यकर्मी सहित 18 जनाको एन्टिजेन परीक्षण गरेका थियौँ स्वास्थ्यकर्मीजीहरूको कसैको पनि एन्टिजेन रियाक्टिभ आएन नन रियाक्टिभ भयो र एक बाँकी लक्षण र चिन्ह भएको चाहिँ बिरामी 11 जनाको एन्टिजेन परीक्षण गर्दाखेरि हाम्रो 7 जनाको चाहिँ पोजिटिभ आएको कुरा जुन वडामा चाहिँ स्वास्थ्य संस्था र त्यहाँको जनप्रतिनिधिज्यूहरूको र त्यहाँको बिरामीको उहाँको चाहिँ जानकारी अनुसार हामीले चाहिँ अब चिमखोला वार्ड नम्बर 7 चिमखोलामा पनि हाम्रो अलिकति त्यस्ता खालका बिरामी लक्षण र चिन्ह भएका बिरामीहरू स्वास्थ्य संस्थामा आउने चाहिँ क्रम रहेको हुनाले हामीले चाहिँ भोलि सोमबार चाहिँ वार्ड नम्बर 7 चिमखोलामा पिसिआर सङ्कलनको लागि चाहिँ कोभिड अस्पतालबाट एउटा टिम हामी पठाउँदैछौँ यसै गरी वार्ड नम्बर 1 पनि हामीलाई चाहिँ केही बिरामीहरू चाहिँ त्यो कोभिड शङ्कास्पद लक्षण चिन्ह भएका बिरामीहरू चाहिँ स्वास्थ्य संस्थामा आउने गरेकोले त्यहाँ पनि हामीले छिटै नै त्यस पछाडि हामी वार्ड नम्बर 1 पनि त्यो कार्यक्रम राख्ने पिसिआर सङ्कलन गर्ने कार्यक्रम गरेको छ र तत्काल यो वार्ड नम्बर 2 भगवत र पिप्ले भगमा पनि तत्काल हामी चाहिँ फेरि पनि पिसिआर सङ्कलन गर्ने कार्यक्रमलाई अगाडि बढाउने हाम्रो योजना रहेको छ हजुरबाटै सुरु गरौँ भनेर हाम्रो प्रमुख जेल बिरामीलाई यहाँ आउने हजुर भर्ना हुने सबै बिरामीलाई यो चियन्त्रा र हाम्रो आयुर्वेदिकको चिया छ त्यो चिया पनि खाइरहेको छ ए हजुर अनि त्यो चिया त्यो चियापत्ती इम्युनिटी बुस्टरको काम गर्छ भनेर हामीले आयुर्वेदिक विज्ञबाट होइन हजुर अनि यो चियन्त्रा पनि इम्युनिटी बढाउन राम्रो काम गर्छ भनेको हुनाले अब यो चाहिँ हामीले यसमा सबै बिरामीलाई एक एकवटा यो अनि चियापत्ती चिया अहिले यहीँ खाइरहेको छ यहाँ भर्ना भएको हुनाले जाने बेला एक एक चियाको डिब्बा दिनेर दिएर पठाउने भन्ने कुरा सल्लाह भएको छ यसमा चाहिँ हामीहरूले तुरुन्तै नै अलिकति यो सङ्क्रमण बढेको चाहिँ ऊ हुनासाथ हामीले सम्पूर्ण टोलका चाहिँ क्लबका युवा साथीहरू अलिकति जो चाहिँ अलिकति सामाजिक कार्यमा चाहिँ प्रदान लाग्नुभएको छ उहाँहरूलाई बोलाएर उहाँहरूसँग चाहिँ हामी सल्लाह गरेर चाहिँ प्रत्येक टोलमा
संक्रमित नबढ्नको लागि चाहिँ हामी लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने र चाहिँ मास्कहरु एकदम कम्पल्सरी प्रयोग गर्ने सेनिटाइजर प्रयोग गर्ने हात चाहिँ साफ सफाई गर्ने र जसको घरमा चाहिँ अलिकति संक्रमित भएको चाहिँ अवस्था छ उहाँहरु टोटली आइसोलेट भएर बस्नु पर्ने र उहाँहरुलाई चाहिँ जो संक्रमित छ उलाई आइसोलेट गर्ने र नभएका व्यक्तिहरुलाई चाहिँ कमसेकम चाहिँ स्वास्थ्यको मापदण्ड चाहिँ प्रयोग गरेर उहाँहरुलाई चाहिँ सुरक्षित चाहिँ राख्ने र उहाँहरुलाई एकदमै अप्ठ्यारो परेको अवस्थामा सास फेर्न गाह्रो भयो त्यस्तो खालको एकदमै जटिल अवस्थाहरु आए पनि हामीलाई तुरुन्तै कन्ट्याक्ट गरेर चाहिँ हामीले चाहिँ एम्बुलेन्स पठाएर चाहिँ ल्याएर हाम्रो कोभिड अस्पतालमा चाहिँ उपचार गर्ने त्यसरी चाहिँ प्रत्येक टोल टोलमा चाहिँ टोल टोलका युवाहरु सक्रिय रूपमा चाहिँ लागिरहनु भएको छ हामी त्यही नै चाहिँ निर्देशन गरेका छौँ र म आफै स्वयं पनि त्यही सिलसिलामा चाहिँ प्रत्येक ठाउँ ठाउँमा जाँदै हामीले यो कुरा गर्नेछौँ हाम्रो वडा सदस्यज्यूहरू पनि त्यसरी जानुभएको छ कलकत्ता सिजीहरू पनि जानुभएको छ एक एकजना मात्रै गएर हामीले चाहिँ टोल छुट्याएका छौँ एकजना जाने हामी पुरै सामाजिक दूरी कायम गर्ने र हामीले चाहिँ स्वास्थ्यको मापदण्डहरू पुरै गर्ने र जनतालाई सुशिक्षित गर्नको लागि चाहिँ घर घर चाहिँ पुगेको अवस्था छ अहिले।